नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग सजिलो टी केकको रेसिपी सेयर गर्न गइरहेको छु। यो केक चाहिँ बिना ओभन नै घरमा सजिलैसँग बनाउन सकिन्छ। टी केक बनाउनको लागि सबैभन्दा पहिला मैले मिक्सिङ बाउलमा राखेँ 3टा अन्डा। अब यो अन्डालाई चाहिँ राम्रोसँग फिट्नुपर्छ। मैले चाहिँ इलेक्ट्रिक ह्यान्ड बिटरको युज गरेको छु। यहाँहरूले रेगुलर बिटर अथवा फोर्कको सहायताले पनि यसलाई मिक्स गर्न सक्नुहुनेछ। यो एगलाई चाहिँ फ्लफी हुने बेलासम्म मिक्स गर्नुपर्छ। एग यतिको भएपछि मैले यसमा 1 कप चिनी राखेँ। मैले चाहिँ यहाँ पाउडर सुगरको युज गरेको छु। अब यो अन्डालाई चिनीसँग एकछिन फेरि मिक्स गर्नुपर्छ। यो चाहिँ व्हाइट फ्लफी बनेको छ। अब यो रेडी भइसकेको छ। अब यो यतिको भएपछि मैले यसमा 1/3 कप मेल्टेड बटर राखेँ। यहाँहरूले बटरको सट्टा सनफ्लावर अइलको युज पनि गर्न सक्नुहुनेछ। त्यसपछि मैले राखेँ 1 टीस्पुन भेनिला एसेन्स। यसले चाहिँ राम्रो फ्लेभर दिन्छ। यो चाहिँ अप्सनल हो। त्यस्तै मैले आधा कप जति मनतातो दुध पनि राखेँ। अब यो सबैलाई फेरि एकपटक राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले राखेँ 1 टीस्पुन बेकिङ पाउडर। अब यसमा थोरै गरेर मैदा राख्दै यसलाई मिक्स गर्दै जानुपर्छ। मैले चाहिँ यहाँ 2 कप मैदाको युज गरेको छु। मैदालाई चाहिँ यसरी थोरै गरेर राख्दै मिक्स गर्दै जानुपर्छ। यतिको मिक्स भइसकेपछि यो रेडी भइसकेको छ। त्यसपछि मैले यो बेकिङ ट्रे लिएको छु। अब यो बेकिङ ट्रेमा चाहिँ यसरी राम्रोसँग तेल दल्नुपर्छ। त्यसपछि मैले यो माथिबाट हल्का ड्राई फ्लावर राखेँ। यहाँहरूले बेकिङ पेपरको युज पनि गर्न सक्नुहुनेछ। त्यसपछि अब यो केक मिक्सरलाई बेकिङ ट्रेमा राख्ने। यसलाई चाहिँ यसरी साइडबाट मिलाउनु पर्छ। केकलाई बेक गर्नको लागि मैले यो कराईलाई पहिले नै तताउनको लागि राखेको थिएँ। यो चाहिँ राम्रोसँग तातिसकेको छ। अब यसको माथि यो स्ट्यान्ड राख्नुपर्छ। त्यसपछि यो स्ट्यान्डको माथि मैले यो बेकिङ ट्रे राखेँ। अब यसलाई कभर गरेर मधुरो आँचमा 45 मिनेट जति बेक गर्नुपर्छ। पैँतालिस मिनेटपछि यसलाई चेक गरौँ। ब्याम्बो स्टिकलाई यसरी राख्दाखेरि यसमा केक टाँसिएन भने यो रेडी भयो भन्ने थाहा हुन्छ। हाम्रो यो केक चाहिँ रेडी भइसकेको छ। अब यसलाई एकैछिन सेलाउन दिने। यो चाहिँ सेलाइसकेको छ। अब यसलाई स्पुनको सहायताले यसरी छेउछेउबाट यसरी निकाल्नुपर्छ। अब यो केकलाई यसरी स्लाइस बनाएर काट्ने। यो केक चाहिँ सफ्ट स्पन्जी बनेको छ। यो केकलाई चाहिँ तातो चियासँग सर्भ गर्दा एकदमै मिठो हुन्छ।
मलाई आशा छ यहाँहरूलाई यो सजिलैसँग घरमा बनाउन सकिने चिया केकको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।